फोर्थ हो ए इभिनिङको हो मैले इन्भर्स सर्कुलर फङ्सनको डेरिभेटिभ सकाएको थिएँ हो मैले हेरिसकेँ मैले यसरी कपीमा लेखेको हुन्छ है के पढाएको छ भन्ने कुरा त्यही पनि एकचोटि सोधेको मात्रै ल हेर है त आजको पिरियडमा मैले तिमीहरूलाई डिस्कस गर्दा है आज केही सानो सानो कुराहरूको कुरा गर्छु है डेरिभेटिभ अफ सेरिजेस है आज अलिकति सानो सानो कुराको गर्छु म केही कुराहरू आज सानो सानो कुराहरू नै बढी रिभ्यू गर्छु हेरौँ है डेरिभेटिभ अफ सेरिजेस जस्तो हामीसँग यो सेरिजमा हामीले तीनटा सेरिजको ज्योमेट्रिक सम पढेको छ यो भनेको फर्स्टमा a प्लस AR स्क्वायर प्लस AR क्यूब प्लस 2 इन्फिनिटी सम्म गयो भने यो सेरिजलाई हामी ज्योमेट्रिक सेरिज भनेर भन्छौं र यसको भ्यालु कति हुन्छ a अपन 1 माइनस r हुन्छ र यो सम अप टु इन्फिनिटी एक्जिस्ट हुनलाई त मोडुलस अफ r मस्ट बी लेस देन 1 हुनुपर्छ अथवा -1 भन्दा r ठुलो +1 भन्दा सानो हुनुपर्छ है अब यसपछि हेरौँ है जस्तो यसैमा बेस भएर कहिलेकाहीँ क्वेशन सोध्छ इफ y is equal to 1 plus x square plus s cube plus 2 इन्फिनिटी सम्म भयो भने then dy by dx is equal to what भन्यो भने र यो सेरिजमा एउटा कुरा उले थपिदिएको हुन्छ यदि यो कन्डिसन भएन भने डेरिभेटिभ इभ्यालुएट गर्न मिल्दैन वेयर x is less than 1 भनेर थपेको हुन्छ then dy by dx is equal to what भन्यो भने 1 plus x square plus s cube to इन्फिनिटी सम्म छ र जसमा मोडुलस अफ x is less than 1 छ भने then dy by dx is equal to what भन्यो भनेपछि यो मोडुलस 1 भन्दा सानो भइदिएन भने यो ज्योमेट्रिक सेरिजसँग इक्विभ्यालेन्ट हुने फंक्सन जेनेरेट गर्न नसकिन सक्छ र त्यति बेला हामी डेरिभेटिभ निकाल्न सकिदैन है त्यो तिमीलाई त्यत्रो रिगरस कन्सेप्टको कुरा सोध्दैन त्यो भनेको एउटा फुल सिक्वेन्स स्पेसको कुरा भयो y = a अपन 1 माइनस r भन्ने फर्मुला युज गर्यौ a भनेको यहाँ फर्स्ट टर्म कति छ 1 छ र कमन रेशियो कति छ 1 माइनस x छ यो भनेको 1 माइनस x को पावर -1 हो कन्भर्जेन्ट र डाइभर्जेन्ट भन्ने हो आशिषले ठिक क्वेशन सोधे भने हो अब यसपछि यसको डेरिभेटिभ गर dy by dx is equal to d by dx of 1 minus s को पावर -1 गर्यौ अब यसको डेरिभेटिभ चेन रुल लगाइदिए पनि भयो अब तिमीहरु कति अस्ति काट्ने रुल याद छ कि छैन छ भने काट छैन भने एक स्टेप लेख 1 minus x भयो र यसको डेरिभेटिभ गर्दाखेरि माइनस पावर अगाडि आयो 1 minus s को पावर -2 हुन्छ x को डेरिभेटिभ 1 को डेरिभेटिभ 0 x को डेरिभेटिभ -1 गर्दा यो भ्यालु कति आइदो रहेछ भन्दा 1/1 minus x को होल स्क्वायर आउँछ सरी गल्ती भयो कि 1 minus x को पावर -1 भयो इट्स ओके यसपछि यसलाई हामी चेन रुल लगायौ यहाँ विथ रेस्पेक्ट टु x थियो अनि 1 minus x बनायो d 1 minus x by dx गरियो अब यसको डेरिभेटिभ गर्दाखेरि यहाँनेर कति भयो 0 minus 1 भयो अब यो आउँदाखेरि 1 by यति भयो र कहिलेकाहीँ यही एन्सर नहुन पनि सक्छ यो एन्सर नभइकन हेर त हामीले के को डेरिभेटिभ
गरिएको छ यहाँनिर हेर त यहाँनिर हामीले डेरिभेटिभ गरेको के को छ भन्दा राइट y इज इक्वल टु 1/1 माइनस x को छ भनेपछि 1 माइनस x भनेको 1/y हो भनेपछि यदि तिमीले कसैले यो 1/x को ठाउँमा 1/y राख्यो भने dy/dx भनेको y स्क्वायर को आउँदो रहेछ तिमीलाई यो एन्सर दिएको हुन पनि सक्छ इन टर्म्स अफ केमा y मा त्यो एन्सर दिएको हुन सक्छ हैन भने अर्को एन्सर के दिएको हुन सक्छ y स्क्वायर दिएको हुन सक्छ y स्क्वायर भनेको अगेन यो सिरिज भएको कारणले गर्दा यही सिरिज भएको कारणले गर्दा यो भनेको 1 + x + x स्क्वायर + 2 इन्फिनिटी सम्मको होल स्क्वायर भनेर राखिएको हुन नि सक्छ y स्क्वायर अथवा 1 + x स्क्वायर + 2 इन्फिनिटी सम्मको होल स्क्वायर भनेर राखिएको हुन पनि सक्छ है अब यसपछि कुरा आउँछ के त र अर्को सिरिजतिर जाउँ if y is equal to 1 minus 1/x plus 1/x square minus 1/x cube plus 2 infinity राइट यहाँ उले एउटा कन्डिसन दिन्छ यो एउटा ज्योमेट्रिक सिरिज हो जसको फर्स्ट टर्म a1 कमन रेशियो भनेको यसलाई यसले डिवाइड गरेर त कति आउँछ -1/x आउँछ र यहाँबाट यो r को मोडुलस लियो भने -1 को मोडुलस बाइ मोडुलसलाई केमा बाँड्न पाइन्छ डिभिजनमा बाँड्न पाइन्छ 1 को मोडुलस भनेको 1 भयो 1/मोडुलस अफ x भयो भनेपछि r is less than modulus of r is less than 1 implies कति हुन्छ 1/modulus of x is less than 1 this implies यसलाई मल्टिपल गर्यो भने 1 is greater than x हुन्छ भनेपछि यो केसको यो सम कन्भर्ज गर्नलाई यो समको सम एक्जिस्ट गर्नलाई के कन्डिसन उले थपेको हुन्छ where modulus of x is less than 1 भन्ने थपेको हुँदो रहेछ सरी modulus of x is greater than 1 भयो भने then dy/dx is equal to what बन्यो then dy/dx is equal to what बन्यो है भनेपछि अब हामीले यसको सम निकालौं हिन्टमा सोधिएकै क्वेशनहरु यिनीहरु हिन्टमा y is equal to a/1 minus r हुन्छ a भनेको 1 भयो 1/1 minus x भनेको के छ हेर त कमन रेशियो -1/x छ गर्दा दिस इज 1/x हुन्छ यो भनेको x/x + 1 छ यो कन्डिसन दिएको छैन भने डेरिभेटिभ डज नट मे एक्जिस्ट मे नट एक्जिस्ट दुईटै अप्सन हुन्छ त्यही भएर तर तिमीहरुको लेभलमा कहिलेकाहीँ छुट्न सक्छ छुट्यो भने नि यही फर्मेटमा गर है डज नट एक्जिस्ट टाइपको क्वेशनहरुको आन्सर कम राखेको छ बाइनोमियलबाट पनि डाइरेक्ट लेख्दा हुन्छ सक्छौ भने तर बाइनोमियल सधैं काम गर्दैन फेरि पनि क्याल्कुलसले चाहिन्छ है म आजै क्वालिटी टाइम भयो भने म कुरा गरौँला केही छैन है अब यसको डेरिभेटिभ गर्दा कोसिएन्ट रुल लगाइदेऊ है x + 1 इन्टु डेरिभेटिभ अफ न्युमिनेटर माइनस x इन्टु डेरिभेटिभ अफ डिनोमिनेटर ओभर स्क्वायर अफ डिनोमिनेटर हुन्छ र यहाँबाट दिस इज इक्वल टु कति हुन्छ भने त x + 1 माइनस x भयो x + 1 हेर त x + 1 x को डेरिभेटिभ 1 भयो x इन्टु x + 1 को डेरिभेटिभ 0 भयो अपन x + 1 को होल स्क्वायर भयो x क्यान्सल आउट हुन्छ र यहाँ कति बच्छ भन्दा 1/x + 1 को होल स्क्वायर पनि हुन सक्छ 1/x + 1 को होल स्क्वायर पनि हुन सक्छ x + 1 भनेको कति लेख्न सकिन्छ x/y लेख्न सकिन्छ x + 1 भनेको x/y लेख्न सकिन्छ भने अब x + 1 को ठाउँमा x/y राख्दियौ भने यो रिजल्ट के पनि आउन सक्छ y² / x² आउन पनि सक्छ
के राखियो भन त यो x + 1 को ठाउँमा यो भ्यालु यहाँबाट सब्स्टिट्युट गरियो। हेर त यो इक्वेसन कहाँबाट हेर त यो दुईटाबाट हेर त कम्पेयर गर त के छ y = x अपन x + 1 छ भनेपछि x + 1 = x/y हुन्छ। है अब यसपछि नेक्स्टमा र हामीले दुईटा यसरी ज्योमेट्रिकमा जाने तरिकाले पनि हेर्ने। छिटो मेटे सरी है। अब राइट अर्को हामीले जानेको राइट सिरिजको एक्सपान्सन हेर e⁻s को एक्सपान्सन भनेको कति भनेर जानेको छ 1 + x/1 फ्याक्टोरियल x² / 2 फ्याक्टोरियल टु इन्फिनिटी भयो। यदि ES को एक्सपान्सन सम्झिन्छ भने यहाँबाट गर्न मिल्ने डिडक्सनहरु इन्टासमा गर्नुपर्छ है, त्यतिमै बस्नु हुँदैन है। e⁻⁻x भनेपछि x जतिलाई केले रिप्लेस गर x जतिलाई -s ले रिप्लेस गर्यो भने यहाँ कति हुन्छ 1 - s को ठाउँमा -s राख -x/1 फ्याक्टोरियल प्लस -s को स्क्वायर गर्दा x² / 2 फ्याक्टोरियल -s³ / 3 फ्याक्टोरियल प्लस 2 इन्फिनिटी भयो। यो दुईटालाई एड गर, एडिङ गर्यो भने ex + e⁻⁻x गर्दाखेरि यहाँ के भइदिन्छ यो अड जति क्यान्सल हुन्छ, यो दुईटा क्यान्सल आउट हुन्छ, यो दुईटा क्यान्सल आउट हुन्छ र 2 टाइम्स के बन्ने हुन्छ प्लस 4 फ्याक्टोरियल टु इन्फिनिटी बन्ने हुन्छ। 2 ले यता ल्याएर डिभाइड गरिदियो भने यति बन्छ। यो भनेको के को एक्सपान्सन हो त यो भनेको cos हाइपरबोलिक x को एक्सपान्सन। यो भनेको cos हाइपरबोलिक x को एक्सपान्सन हो। यही तरिकाले तिमीहरु सिमिलरली डिडक्सन गर। sin हाइपरबोलिक x भन्यो भने sin हाइपरबोलिक भन्यो भने e⁻x - e⁻⁻x/2 हुन्छ र यो भनेको कति हुन्छ यहाँबाट गयो भने 1 योबाट यो सबट्र्याक्ट गर्नु र कति पाउँछौ x/1 फ्याक्टोरियल प्लस s³ / 3 फ्याक्टोरियल प्लस s⁵/5 फ्याक्टोरियल प्लस 2 के हुन्छ भने त इन्फिनिटी हुन्छ। हो भनेपछि sin हाइपरबोलिक x को एक्सपान्सन e⁻x - e⁻⁻x/2 sin हाइपरबोलिक x भनेको के हो e⁻x - e⁻⁻x/2 हो भनेपछि यहाँबाट यो सबट्र्याक्ट गरेपछि यो प्रत्येक 2 टाइम्स हुन्छ र त्यसलाई केले डिभाइड गर है। यहाँबाट सबट्र्याक्ट गर त सबट्र्याक्ट गर्दा के हुन्छ हेर त 1 1 क्यान्सल भयो माइनस साइन राख्छौ यसरी। किन बुझेनौ बाबा हेर त यो सबट्र्याक्ट गर त यहाँ माइनस भयो यहाँ माइनस यहाँ प्लस यहाँ माइनस यहाँ प्लस यहाँ माइनस हुन्छ
यो भनेपछि e x माइनस e को पावर माइनस x भयो, यो दुईटा क्यान्सल भयो, यसले गर्दा 2 x बाई 2 फ्याक्टोरियल, यो दुईटा क्यान्सल आउट भयो, 2 x क्यूब बाई 3 फ्याक्टोरियल, यता ल्याएर डिभाइड गरिदियो। बुझ्यो हैन? बुझेर ल्याएको हो नि है। अब यसपछि है म थोरै डेरिभेटिभको कुरा गर्छु। इफ y is equal to 1 plus sin x by 1 factorial two factorial infinity भयो भने then dy by dx is equal to what भन्नु। हेर त x को ठाउँमा के छ, sin x छ, भनेपछि यो के को एक्सपान्सन भयो, y is equal to e to the power sin of x को एक्सपान्सन भयो। यसको डेरिभेटिभ गर्यो भने dy by dx गर्दा sin x को डेरिभेटिभ cos of x, e x को डेरिभेटिभ e of x भनेको sin x भयो। त्यस्तै अर्को क्वेशन हेर, if y is equal to x by 1 factorial plus x cube by 3 factorial plus x to the power 5 by 5 factorial plus 2 infinity भयो भने then dy by dx is equal to what भन्नु। राइट, जहिले पनि एउटा सम्झिने तरिका है, साइन भन्ने फंक्सन अड फंक्सन हो भनेपछि अड पावरमा आउँछ। कस भन्ने फंक्सन के थियो, इवन थियो, इवन पावरमा आयो। 2 को डिफरेन्सेस छ भने पावरमा र त्यसले फ्याक्टोरियलले डिभाइड गरेको छ भने 2 ले डिभाइड, हेर त 2 को डिफरेन्सेस छ पावरमा, x छ, x क्यूब छ, x टु द पावर 5 छ र त्यसैको फ्याक्टोरियलले डिभाइड गरेको छ। अडमा छ भने त्यो केमा जान्छ, साइनमा जान्छ। भनेपछि यहाँबाट हिन्टमा यो फंक्सन भनेको केसँग इक्वल रहेछ भने त y is equal to हाइपरबोलिक साइन अफ x रहेछ। हिन्टमा y is equal to हाइपरबोलिक साइन अफ x भयो, dy by dx is equal to हाइपरबोलिक cos of x भयो है। यस्तै हामी अर्को लगाइजम फंक्सनतिर जाउँ। log of बेस 1 plus x भयो भने यसको एक्सपान्सन x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 to infinity सम्म छ। म अहिले नसकिएको भए अहिले रिभाइज गर्छु है, इन्भर्स है। log है x स्क्वायर x क्यूब टु इन्फिनिटी सम्म छ भनेपछि यहाँ हेर त log 1 plus x को एक्सपान्सन। ल म पढाउँछु नाट्य, यो सक्ने बित्तिकै त्यहाँ आइहाल्छ है नाट्य है। मैले एउटा सेन्सले त्यहाँ सिकाउँछु नाट्दिनु, कति पनि हात्तिनु पर्दैन। log 1 plus x को एक्सपान्सन x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 plus 2 का सम्म भयो इन्फिनिटी। ल अहिले कुरा गरिहालौँ है, टेन्सन नलियो। भनेपछि अब यो भ्यालु भ्यालिड हुनलाई 1 भन्दा ठुलो x हुनुपर्छ है। यो सधैँ भ्यालिड गर्ने होइन, यो -1 भन्दा ठुलो x 1 भन्दा सानो अथवा इक्वल हुनुपर्छ। भनेपछि अब x को ठाउँमा -x आयो भने
log of base यसको ठाउँमा माइनस x आयो भने जहाँ जहाँ x आएको छ त्यसलाई माइनस x ले रिप्लेस गरेर कति बन्छ x माइनस x स्क्वायर बाइ 2 माइनस x क्यूब बाइ 3 माइनस x टु द पावर 4 बाइ 4 माइनस 2 अब यो दुईटा रिजल्टलाई सबट्र्याक्ट गर्यो भने राइट log base 1 plus x minus log of base 1 minus x is equal to योबाट यो सबट्र्याक्ट गर्दा 2 times odd power मा आइदिन्छ x plus x cube by 3 plus x to the power 5 by plus 2 कहाँसम्म आउँछ इन्फिनिटी सम्म हुन्छ योबाट यो सबट्र्याक्ट गर्यो भने केमा जान्छ odd power मा जान्छ है अब हामीलाई क्वेशनमा कस्तो सोधेको देख्छ है म दुईटा एक्जाम्पल गर्छु अब आफै सोच इफ y is equal to sin of x minus sin square x by 2 plus sin cube x by 3 minus 2 infinity सम्म छ भने then dy by dx is equal to what भन्यो भने है भनेपछि यो कुन फर्ममा गएर त यसको ठाउँमा sin x छ भनेपछि यो के को एक्सपान्सन हो हिन्टमा कुन फंक्सनको एक्सपान्सन हो y is equal to log of 1 plus sin x को एक्सपान्सन हो अब यसको डेरिभेटिभ गर dy by dx गर्दा 1 plus sin x को डेरिभेटिभ के हुन्छ cos of x अनि त्यसपछि के लेख्न सकिन्छ हुँदैन हेर त माइनस x को स्क्वायर गर्दा के हुन्छ लाटो x को ठाउँमा माइनस x राख्दा त माइनस x को स्क्वायर बाइ 2 भयो e1 को स्क्वायर भनेको x स्क्वायर नै हुन्छ अगाडि माइनस बचिरहन्छ बुझ्यौ तिमीलाई यो टर्ममा कन्फ्युजन भयो भने थियो एउटा स्टुडेन्टले अब हेर त यहाँ यसको ठाउँमा के छ sin x यसको ठाउँमा sin x को होल स्क्वायर बाइ 2 यसको ठाउँमा sin x को होल क्यूब बाइ 3 त्यसरी छ त्यही भएर यो के भनेको log of 1 plus x को एक्सपान्सन भयो त्यो चाहिँ अहिले मैले छुटाएको छु है त्यसको डोमेन हेर्न खोज्यो भने धेरै एनालाइसिस गर्न सिकाउनु पर्छ टुक्क सोधिहाल्यो भने यसरी एन्सर दिए है त्यति भनेको स्लो भएको छ है यहाँसम्म बुझ्यो होला है अब sin 1 plus sin x को डेरिभेटिभ cos x यसलाई काटेर x मान अब log x बन्यो log x को डेरिभेटिभ 1 by x भनेको 1 by sin x केही प्रब्लम छ र छैन भन्छ भनेपछि ल ठिक छ त्यो दुईतिरकै समस्या हुन सक्छ मेरो मात्रै नहुन सक्छ मेरो घरमा यो बेला कुनै पनि अरु डिभाइस चलाउँदैन के सबै अफ गरेर यसमा मात्रै पढाउँछ जोडेर किनभने ठुलो मास हुने हुनाले भनेर के गर्ने त्यसै यस्तो छ एउटा भन्छ एमबीपीएस एउटा दिन्न अब यसपछि नेक्स्टमा हेर है x plus
x square by 2 plus x cube by 3 plus x to the power 4 by 4 plus to infinity सम्म, then dy by dx is equal to what पर्यो भने है। यसको हिन्टमा हामीले के गर्नु पर्यो, सेम साइन भयो, त्यसैमा नि गएन, सबैबाट माइनस कमन लिदेऊ त यो के बन्छ, माइनस माइनस minus x square by 2 minus x cube by 3 इन्फिनिटी हुन्छ। सबैबाट तिमीले के गर, माइनस कमन लियो, माइनस कमन लिइसकेपछि यहाँबाट यो भनेको कति हुन्छ, माइनस लग अफ यो के को एक्सपान्सन भयो 1 माइनस x को, यो मैले राखेको छैन है कन्डिसन। अब यसको डेरिभेटिभ गर, dy by dx गर्दाखेरि कति हुन्छ भन्दा यसको डेरिभेटिभ गर 1 माइनस x को डेरिभेटिभ -1 ल यसको डेरिभेटिभ 1 by x। यहाँ त ठीक चलिरहेछ मेरोमा नेट है, केपीपीएस ठीक देखाइरहेछ। तिमी आधा आजकल बुझ्दो रहेछ बाबु, अनि एउटा क्वेसन सोधैछ, त्यो क्वेसन एकचोटि कपीमा त्यो क्वेसन टाइप गर्नु भन्दा नि ब्लर आउनु बाहेक अरूमा तिमीहरूले त्यो क्वेसन सार्दै जाऊ है, अनि बल्ल थाहा पाउँछौ कि मैले कन्डिसन के युज गरेको थिएँ भन्ने हो है। आ छैन है, क्लियर छैन? छैन धेरैले भन्यो भनेपछि पक्कै होला। ल ठीक छ। अब हेर, अब यसपछि यसको डेरिभेटिभ गर, 1 माइनस x को डेरिभेटिभ -1, अगाडि -1 छँदैछ, अब यसपछि यसलाई लग अफ x को डेरिभेटिभ 1 by x गर्दा 1 by 1 माइनस x हुन्छ। यो कस्तो हावा क्वेसन गर्छौ बाबुले भनेको, y is equal to 1 by x को डेरिभेटिभ कसरी y स्क्वायर भयो भन्छ, यसको डेरिभेटिभ गरेर त कति आयो, त्यति मेहनत गरेर बुझाएँ, फेरि अहिले त्यही क्वेसन सोध्छ, यो डेरिभेटिभ निकाल पहिला, यो त यो डेरिभेटिभ आयो होला, सबैले निकाल्यो, मैले त 5-7 चोटि यो भनिसकेको कुरा पर्यो है। अब नेटको समस्या होला बिचरा, केही होला, क्लासमा केही सोध्दैन, यही मैले पढाउँदा क्लासमा केही पनि क्वेसन सोध्दैन। यसलाई यति लेख्न सकिन्छ, यो भनेको कति हो भन त, 1/1 माइनस x भनेको फेरि y हो कि हैन, कति भयो भन त, y स्क्वायर भयो कि भन, है। अब यसपछि ब्लर त छैन नि, ब्लर भन्ना छ, ब्लर आउँछ भन्छ, कसले भनिरहेको छ, छैन लेखेको छ, ब्लर छ भन्छ, ब्लर छ भन्छ, ब्लर छ भन्छ, ब्लर छ भन्छ भनेपछि नेटमा केही समस्या त होइन होला, कसैले नेट चलाएन। ठीक छ नि हैन? ल अब अगाडि जाउँ। तर है, मैले हिजोको पिरियडमा तिमीहरूलाई 1-2टा कुराहरू गरेको थिएँ र है, जस्तो tan थीटा इज इक्वल टु, एउटा राम्रो छ है, म अब हेरिन,
रिस्टार्ट गर्दा 5 मिनेट टाइम जान्छ। अब हेर, अब अगाडि जाऊ है, छोड्देऊ। अब म क्वेसन हेरिन अब अगाडि क्लियर भन्दा। अब यसपछि तिमीहरूलाई एकैछिन एउटा कुरा हेर है। वी हैव, हामीलाई के थाहा छ भने नि cos 2 थीटा इज इक्वल टु, हामीलाई के थाहा छ हेर है। तिमीहरूलाई यहाँबाट एउटा नेमोनी यसो आइडिया लाएर यसको के हुन सक्छ भन्ने कुरा सिकाउँछु है। cos 2 थीटा भनेको 1 माइनस tan स्क्वायर थीटा अपन 1 प्लस tan स्क्वायर थीटा हुन्छ। अब गरिसक्यो है यहाँसम्म है। 1 माइनस tan स्क्वायर बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ। म यहीँबाट थोरै कम्प्लेन गरेर अगाडि जान्छु। लेट tan थीटा इज इक्वल टु x एजुम्सन गरौँ। अब राम्रोसँग बुझ है। यहाँबाट tan थीटा इज इक्वल टु x मान्यौ भने cos 2 थीटा इज इक्वल टु 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर भयो। भनेको मिनिङ थीटा भनेको कति रहेछ? tan इन्भर्स x रहेछ। भने यहाँबाट यसलाई उता लग्यो भने 2 थीटा भनेको कति आउँछ? cos इन्भर्स अफ 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर हुन्छ है। यहाँबाट cos इन्भर्स अफ 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर भनेको है 2 थीटा भनेको tan इन्भर्स x हुँदो रहेछ। यो कुरा बुझिसकेपछि अब हामीले हेर्नुपर्ने कुरा के छ त यहाँ है। हामीले यसलाई माइन्युटली हेर्यौं भने यो हाम्रो एउटा डिडक्सन थियो, इन्भर्स सर्कुलर फंक्सनको डिडक्सन थियो। अब हामीले डिडक्सन गरेर साध्य हुँदैन। के कुरा बुझ्नु पर्यो यहाँ है। cos इन्भर्स अफ 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर हुन त यो इन्भर्समा चाहिन्छ। यसलाई फर्मुला भन्दा सम्झिने हुन्छ। यसलाई कसरी सम्झ त नि भन्दाखेरि है 1 माइनस यहाँ यसको ठाउँमा 10 भइदिएको भए है 1 माइनस tan स्क्वायर थीटा अपन 1 प्लस tan स्क्वायर थीटा भनेको कति हुन्छ? 1 माइनस tan स्क्वायर थीटा अपन 1 माइनस tan स्क्वायर थीटा अपन 1 प्लस tan स्क्वायर थीटा भनेको tan 2 थीटा हुने हुनाले त्यसको ठाउँमा यहाँ cos इन्भर्स 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर भयो भने यो 2 tan इन्भर्स x सँग इक्वल हुँदो रहेछ है थीटा भनेको। त्यस्तै गरेर अर्को हेर त sin इन्भर्स को भित्र के राख्यो भने है 2 tan थीटा के हो भन त 2 tan थीटा अपन 1 प्लस tan स्क्वायर थीटा भनेको के हो 2 tan थीटा अपन 1 प्लस tan स्क्वायर भनेको sin 2 थीटा हुने हुनाले यहाँ इन्भर्समा के हुन्छ यसको ठाउँमा tan थीटा को ठाउँमा x आउँछ। tan इन्भर्स 2x अपन 1 प्लस x स्क्वायर भनेको त्यही हुन्छ। त्यस्तै है 2 tan थीटा अपन 1 माइनस tan स्क्वायर थीटा भनेको tan 2 थीटा मा जाने हुनाले tan इन्भर्स को भित्र यसको ठाउँमा x राख 2x बाई 1 माइनस x स्क्वायर भनेको त्योसँग इक्वल भयो है। त्यसो हो भने अब यसमा हामी डेरिभेटिभ गरौँ। अब यसको डेरिभेटिभ गर्नु, यो टर्मको डेरिभेटिभ गर्नु, यो टर्मको डेरिभेटिभ गर्नु, यसको डेरिभेटिभ भनेको त्यही नै हुन्छ। डेरिभेटिभ अफ cos इन्भर्स अफ 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर इज इक्वल टु डेरिभेटिभ अफ sin इन्भर्स अफ 2x बाई 1 प्लस x स्क्वायर को डेरिभेटिभ भन्नु डेरिभेटिभ अफ tan इन्भर्स अफ 2x बाई 1 माइनस x स्क्वायर को डेरिभेटिभ भनेको 2 अपन 1 प्लस x स्क्वायर हुन्छ। यसको डेरिभेटिभ गर्नु भनेको यसको डेरिभेटिभ भयो, यसको डेरिभेटिभ गर्नु भनेको यसकै डेरिभेटिभ गर्ने भयो, यसको डेरिभेटिभ गर्नु भनेको यसैको भयो। मैले अस्तिकै पिरियडमा कहिनेर फर्स्ट पिरियडमै भनेको थिएँ साइन को ठाउँमा के आइदियो भने cos को ठाउँमा के आइदियो भने sin इन्भर्स आइदियो है 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर आयो भने
कसको ठाउँमा के आइदियो भने साइन इन्भर्स आयो भने यसको के हुने भयो भन्दा कस हुँदाखेरि 2/1 + x² भयो भने साइन हुँदा जस्ट साइन चेन्ज हुन्छ है धेरै टेन्सन लिनु पर्दैन भनेर मैले फर्स्ट पिरियड इन्भर्स पढाउँदा पनि कुरा गरेको थिएँ र अस्ति पनि कुरा गरेको थिएँ यसलाई दिमागमा साइन जस्तै सपोज कस जस्तै सपोज गर्ने कस जस्तै सपोज गर्दा यसको डेरिभेटिभ 2/1 + x² भनेपछि साइन सपोज गर्यो भने माइनसमा आउँछ त्यसपछि d/dx अफ साइनको ठाउँमा कस आयो भने कस इन्भर्स 2x/1 + x² भयो भने र त साइन हुँदाखेरि 2/1 + x² कस इन्भर्स भयो भने -2/1 + x²। फेरि कोटेन्जेन्टबाट 10 को ठाउँमा कट भयो भने 2x/1 - x² भयो भने त्यो भनेको पनि -2/1 + x² नै हुन्छ। त्यस्तै अरु केसेसहरुतिर जाउँ ल है। If y is equal to sec inverse of 1 + x/1 - x भयो भने है then dy/dx is equal to what भने ल यो क्वेशनको एन्सर गर त ल। वन अपन 1 + x² हो यो भनेको कति लेख्न सकिन्छ हेर है हिन्टमा y is equal to cos inverse of 1 - x/1 + x लेख्न सकिन्छ। यो भनेको कति लेख्न सकिन्छ cos inverse of 1 - √x को होल स्क्वायर बाइ 1 + √x को होल स्क्वायर यो भनेको 2 tan इन्भर्स अफ √x स्क्वायर भनेपछि यो ओरिजिनल फंक्सन भनेको त 2 tan इन्भर्स √x सँग इक्वल हुँदो रहेछ। 2 tan इन्भर्स √x भइसकेपछि यसको डेरिभेटिभ गर। यसको डेरिभेटिभ गर्यो भने कति हुन्छ त यसको डेरिभेटिभ गरेर त अब कति हुन्छ dy/dx गर्दाखेरि 2 भइहाल्यो यो √x को डेरिभेटिभ गर √x को डेरिभेटिभ 1/2 √x चेन लाएर गर जसरी गर्ने हो गर है। अनि त्यसपछि tan इन्भर्स x को डेरिभेटिभ 1/1 + √x को होल स्क्वायर यो दुईटा क्यान्सल आउट हुन्छ र यहाँबाट कति आउँछ 1/√x 1 + x आउँछ। अब अर्को एउटा क्वेशनतिर गएमा राइट तिमीहरुले यहीबाट कहिलेकाहीँ दुईटै कुरालाई सँगै लगा है जस्तो we are going to use a product rule for this also. Now a into e power t into sin t minus cos t minus tan cube theta upon 1 minus 3 tan square theta हुन्छ। यति सेन्सबाट स्टुडेन्टले के भन्न सक्छ है tan इन्भर्स अफ है यो भित्र ठ्याक्कै x राखेको हुन्छ के यहाँनेर 3x 10 को ठाउँमा x माइनस x³ / 1 minus 3x² गर्यो भने यो भनेको केसँग इक्वल भयो भने त 3 tan इन्भर्स
यक्ससँग इक्वल हुन्छ। यसरी यो कनेक्सनबाट यो सम्झिने हो। ठ्याक्कै यहाँ 3 tan इन्भर्सको अगाडि के भयो भने 3 tan थीटा यक्स 10 को ठाउँमा माइनस यक्स क्युब बाई 1 माइनस 3 यक्स स्क्वायर भनेको यो हुँदा tan थीटा भनेपछि यो tan थीटा जस्तो बन्दो रहेछ। tan र tan इन्भर्स क्यान्सल भयो 3 थीटा आयो। थीटा भनेको tan इन्भर्स यक्स है। यस्तै गरेर है तिमीले अलि बाटो स्टुडेन्टले देख्ने बित्तिकै नेमोनिक टिक लगाइदिन्छ। भनेपछि यसको डेरिभेटिभ गर भन्यो भने अब कति हुने भयो भन त? tan इन्भर्स अफ 3x माइनस x क्युब बाई 1 माइनस 3x स्क्वायर भनेको त यो 3 tan इन्भर्स x सँग इक्वल र यसको डेरिभेटिभ भनेको 3 अपन कति भयो 1 प्लस x स्क्वायर भयो। त्यस्तै cos 3 थीटा भनेको कति हुन्छ एक्सपान्सन? cos 3 थीटा भनेको 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हुन्छ। यहाँबाट तिमीले के भन्न पाउँछौ? cos इन्भर्स अफ भित्र के हुनु पर्यो 4x क्यूब माइनस 3x भनेको केसँग इक्वल हुँदैछ त भन त? यहीबाट 4 भनेपछि यो यसको ठाउँमा 3 थीटा आछि 3 थीटा भनेको 3 cos इन्भर्स x भयो। अब यसको डेरिभेटिभ गर्नु भनेको डेरिभेटिभ अफ cos इन्भर्स अफ 4x क्यूब माइनस 3x भनेको अब यो कति आउने भयो माइनस 3 अपन अंडर रूट अफ 1 माइनस x स्क्वायर आयो। है सिमिलरली right derivative of sin inverse of 3x minus 4x cube भन्यो भने कति आउला भने त्यही तरिकाले यो भनेको 3 sin inverse x सँग इक्वल हुन्छ र यसको भ्यालु आउँछ कति 3 अपन अंडर रूट अफ 1 माइनस x स्क्वायर हुन्छ। अब अब तिमीहरूले यहीँनिर हेर त। अब हेर है अलि बाठो स्टुडेन्टले दिमाग सिधै लाउन सक्छ। जस्तो डेरिभेटिभ अफ cot इन्भर्स अफ 3x माइनस x क्यूब बाई 1 माइनस 3x स्क्वायर भन्यो भने हेर त tan हुँदा 3 अपन 1 प्लस x स्क्वायर कट भइदियो भने कति आउँछ माइनस 3 अपन 1 प्लस x स्क्वायर आउँछ। अब हामीलाई के थाहा छ भने यहीँनिर मैले सानो कुरा गरे इफ द डेरिभेटिभ अफ एउटा सानो पोइन्ट हेर तिमीलाई फ्यामिलियर छौ द डेरिभेटिभ अफ fx with respect to gx भनेको कति लेख्न सकिन्छ dfx by dgx हो। डेरिभेटिभ अफ y with respect to x भने जस्तो भयो भनेपछि fx भनेपछि माथि d of y तल d of x हुन्छ। यो भनेको d by dx of fx by d by dx of gx हो। fx को डेरिभेटिभ f dash x gx को डेरिभेटिभ g dash x हुन्छ। भनेपछि हामीले के गर्ने छ डेरिभेटिभ अफ fx with respect to gx भन्यो भने यो सबै स्टेप हटाइदिने है सिधै fx को डेरिभेटिभ बाइ gx को डेरिभेटिभ गरिदो रहेछ इन्ट्रान्समा। हामीलाई स्टेप देखाउनु छैन है। जस्तो द डेरिभेटिभ अफ sin of x with respect to cos x भन्यो भने
अब यहाँ के हुने भयो, माथि साइनको डेरिभेटिभ गर, साइन अब अलिकति फरक गरौँ त ल 10x गरे है मैले यहाँ 10x, माथि साइनको डेरिभेटिभ कति cos अफ x भयो, साइनको डेरिभेटिभ यहाँ लेख्यो है, साइनको डेरिभेटिभ। त्यसपछि तल के को डेरिभेटिभ लेख्नु पर्यो, 10 को डेरिभेटिभ, 10 को डेरिभेटिभ कति sec स्क्वायर x भनेको यो भनेको केसँग इक्वल आयो, cosec क्यूब x सँग इक्वल आयो है। अब हेर द डेरिभेटिभ अफ बाटो स्टुडेन्टले है, डेरिभेटिभ अफ सोधेको क्वेसन एक पेज लाउँछ यदि कन्सेप्ट भएन भने, कट इन्भर्स अफ 3x minus x cube by 1 minus 3x square with respect to cos inverse of 1 minus x square by 1 plus x square। बाटो स्टुडेन्टले एकै लाइनमा लेख्न सक्नुपर्छ राइट। 3/2 एकदम गुड। के हुने भयो भन्दा हो कि थोरै चेन्ज भएको छ राइट। यो भनेको माथि के हो, यो भनेको हामीलाई के को डेरिभेटिभ, यो 10 हुँदाखेरि 3 10 इन्भर्स x को डेरिभेटिभ 3/1 प्लस x स्क्वायर, कट भइदियो भने माइनसमा गयो 3/1 प्लस x स्क्वायर। अनि विथ रेस्पेक्ट टु दिस भनेपछि अब यो भनेको 2 10 इन्भर्स x सँग इक्वल हो भनेपछि 2 कति भयो भने त 1 प्लस x स्क्वायर which is minus 3/2 भयो, which is minus के भयो 3/2 भयो, which is minus के भयो 3/2 भयो। यसपछि नेक्स्ट हेरौं राइट। अब हामीले द डेरिभेटिभ अफ प्यारामेट्रिक फर्म के अपरेसनल रिलेसन भन्दा पहिला डेरिभेटिभ अफ प्यारामेट्रिक फर्म। अब हेर यो प्यारामेट्रिक फर्मले के भन्छ त कुरा गराइसके हो अघि नै, इन्फिनाइट सिरिजको मैले अघि गरिसके सर्टेन। अब हेर यसपछि हामीले डेरिभेटिभ अफ प्यारामेट्रिक फर्ममा जाँदा इफ x इज इक्वल टु फंक्सन अफ t र y इज इक्वल टु फंक्सन अफ t भयो, एउटै टर्ममा आएको छ, t मा आएको छ, x को भ्यालु पनि इन टर्म्स अफ t मा आएको छ, y को भ्यालु पनि इन टर्म्स अफ t मा आएको छ भने यो बेला डेरिभेटिभ निकाल्नलाई देन dy by dx भनेको i को जस्तै dy by dt by के हुन्छ dx by dt हुन्छ भनेपछि यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु t डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु t गर्ने, माथि भएकोको माथि डेरिभेटिभ राख्ने, तल भएकोको तल डेरिभेटिभ राख्ने है। जस्तो if x is equal to a sin t, y is equal to a cos t भयो भने then dy by dx is equal to what भन्यो भने हिन्टमा dy by dx गर्दाखेरि पहिला y को डेरिभेटिभ विथ रेस्पेक्ट टु t गर, y को डेरिभेटिभ यो क्वेशनबाटै लेख्न ट्राई गर है। y को डेरिभेटिभ विथ रेस्पेक्ट टु t भनेको a cos t को डेरिभेटिभ माइनस a sin t, माथि y को डेरिभेटिभ लेख्यौ, तल x को डेरिभेटिभ लेख्दाखेरि x को डेरिभेटिभ कति हुन्छ a, यसको कति भयो cos t भनेपछि माइनस tan of t, माइनस tan of t भयो है।
ल एउटा क्वेसन आफै गर त इफ y इज इक्वल टु साइन इन्भर्स अफ थ्री माइनस 4t क्यूब भयो and y is equal to cos inverse of 1 minus t square then dy by dx is equal to what बन्यो होला र यसको डेरिभेटिभ कति हुन्छ dy by dx गर्दा y को डेरिभेटिभ गर यो भनेको 3 sin इन्भर्स s को डेरिभेटिभ हो 3 sin इन्भर्स s को डेरिभेटिभ 1 upon under root of 1 minus t square यो भनेको के को डेरिभेटिभ हो 2 tan इन्भर्स s को डेरिभेटिभ हो यो भनेको 2 tan इन्भर्स t को डेरिभेटिभ हो यो भनेको कति हुन्छ भने त 2 upon 1 plus x t square भनेको पछि 3 1 plus t square by 2 under root of 1 minus t square तिमीहरुको अब क्लास यतिमै अफ गर्ने हो कि के ए सरी है यो यक्स लेखे भनेको गल्ती भएछ म पनि अब थाकिसके है अब तिमीहरुले यसो गर न है पढेर आऊ है कन्फ्युज भएको जति तिमीहरुले मलाई क्वेशन सोध्ने है तिमीहरुको यो पछि क्लास छ नि है छ यिनीहरुको 6:10 देखि 7:10 सम्म छ सर ए भनेपछि अझ 5 मिनेट पढाउन पाउने हो हजुर सर 5 मिनेट छ सर 5 मिनेट छ ल ल ल यहाँ मेरोमा ठ्याक्क टाइम सक्यो भनेर देखाउँछ के जुमले ए हजुर त्यही भएर सोधेको फेरि अर्को सर आएर कुर्नी होला भनेर तर है अब हामीलाई प्यारामेट्रिक फर्मको सेकेन्ड डेरिभेटिभ है के अपरेशनल रिलेसनको कुरा गर्छु जस्तो dy by dx भनेको dy by dt by dx by dt हुन्छ है फर्स्ट डेरिभेटिभ गर्दा y को रेस्पेक्टमा t र s को रेस्पेक्टमा t को डेरिभेटिभ गरेर गर तर सेकेन्ड डेरिभेटिभमा हेर त d स्क्वायर y by dx स्क्वायर लेख्यौ भने यो केसँग इक्वल हुँदैन भन त this is not equal to d square y by dt square by d square x by dt square सँग इक्वल हुँदैन यहाँ dt क्यान्सल भएर dy by dx आउँछ उस्तै देखिन्छ तर यसमा हेर त माथि d स्क्वायर y छ यता d स्क्वायर x छ भनेपछि यो d स्क्वायर y by dx स्क्वायर भनेको y को डेरिभेटिभ विथ रेस्पेक्ट टु x 2 टाइम्स गर्ने भनेको सेकेन्ड डेरिभेटिभ भनेको सेकेन्ड डेरिभेटिभ इज नट इक्वल टु यसको y को विथ रेस्पेक्ट टु y 2 टाइम्स डेरिभेटिभ गर्ने र s को 2 टाइम्स डेरिभेटिभ गरेर डिवाइड गरेको सँग इक्वल हुँदैन भनेर भन्छ है भने अब हामीले यसपछि जाउँ है अब हो के त अब यो हो के त भन्ने कुरातिर जाँदा अब यसपछि हामीले यसपछि के त यो भनेको के त सेकेन्ड डेरिभेटिभ भनेको d स्क्वायर y by dx स्क्वायर भनेको एक्चुअल के हो भन्छौ भने d by dx dy by dx को सर्ट नोटेसन हो भनेको मिनिङ यसमा हामीले के गरिदो रहेछ त भन्दाखेरि यसको s को रेस्पेक्टमा डेरिभेटिभ गर्ने s को रेस्पेक्टमा डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु y अनि त्यसपछि फेरि के को रेस्पेक्टमा गर्ने त्यो आको रिजल्टलाई फेरि dy dx गर्नुपर्छ
त्यो आएको रिजल्टलाई के गर्नुपर्छ डी बाई डिएक्स गर्नुपर्छ र एउटा सानो क्वेसन गरौँ इफ x इज इक्वल टु a sin t y इज इक्वल टु a cos t भयो भने a cos t भयो भने देन d स्क्वायर y बाई dx स्क्वायर इज इक्वल टु व्हाट बनिन्छ भनेपछि यसमा हामीले म सिरियल्ली सबै क्वेसन गर्दिन्छु है यो dx बाई dt भनेको x को रेस्पेक्टमा डेरिभेटिभ गर यो भनेको कति हुन्छ a sin x को डेरिभेटिभ a cos of t भयो अनि dy बाई dt निकाल y को रेस्पेक्टमा डेरिभेटिभ गर यो भनेको कति हुन्छ y को माइनस a sin t भयो dy बाई dx फर्स्ट डेरिभेटिभ सम्म त सजिलै निकाल्न सक्यो dy बाई dx भनेको dy बाई dx अपन dt अपन dx बाई dt हुन्छ यो dy बाई dt लाई dx बाई dt ले डिवाइड गर्दाखेरि माइनस a क्यान्सल हुन्छ tan of t हुन्छ है अब हामीलाई यसको चाहियो के को रेस्पेक्टमा हेर त फेरि डेरिभेटिभ गरौँ यता गरे मैले फेरि यसको के को रेस्पेक्टमा डेरिभेटिभ गर सेकेन्ड डेरिभेटिभ भनेको d बाई dx एउटाको फुल स्टेप देखाए है डाइरेक्ट लेख्दा यो अलिक थोरै टेक्निकल भएको हुनाले यता पनि d बाई dx अफ tan of t लेखेँ यो भनेको d स्क्वायर y बाई dx स्क्वायर हुन्छ यहाँनेर के गर्नु पर्यो यहाँ त tan को एंगल t छ भनेपछि के बनाऊ d tan of t बाई dt बनाऊ यहाँ dt बाई dx गर है यहाँ tan of t छ विथ रेस्पेक्ट टु t बनाऊ र dt बाई dx गर चेन रुल लगाऊ tan t को डेरिभेटिभ कति भयो sec स्क्वायर अफ t भयो माइनस अब हेर त dx बाई dt भनेको कति छ dx बाई dt फर्स्ट डेरिभेटिभ सम्म रेसिप्रोकल लिन मिल्छ a cos t छ भने dt बाई dx भनेको कति हुन्छ माइनस 1 अपन a cos t हुन्छ त्यसो हो भने dt बाई dx लाई अब कति लेख 1 अपन a cos of t लेख र यो भ्यालु कति आउँछ माइनस sec क्यूब t आउँछ बाई a ल यति भन्दै आजको क्लास इन गरे थ्यांक यू फर द लिसनिङ है ल सर मैले क्लास इन गरे है हुन्छ सर हुन्छ थ्यांक यू सर ल